माधव र रविना लामो वैदेशिक बसाइपछि न्यू इयर मनाउन नेपाल फर्किन्छन्। उनीहरू विश्व र आरतीलाई भेट्न जान्छन्। विश्व र आरती उनीहरूलाई कुरिरहेका छन्। माधव रविना धेरै समयपछि भेट भयो। ओहो विश्व साथी, तिमी त परम्परागत पहिरनमा झल्किरहेको छौ त। ओहो आरती, तिमीलाई त धेरै नै सुन्दर देखिन्छ त। हामी बसौँ साथी। स्वागत छ तिमीहरूलाई नेपालमा। हामी उत्सुक छौँ तिमीहरूलाई भेट्न। आउनु साथीहरू, तिमीहरू एकदम राम्रो समयमा फर्क्यौ नि। आज इन्टरनेसनल न्यु इयर मात्रै होइन, आज टोपी दिवस पनि हो नि। टोपी दिवस त्यो भने के हो? यो हाम्रो परम्परा झल्काउने दिन हो, हाम्रो सांस्कृतिक उत्सव हो नि। हाम्रो परम्परा टोपी लगाउने, हाम्रो सम्पर्क मनाउने दिन हो नि आज। ए हो र, तिमीले मलाई यी परम्परागत टोपी लगाउने पनि कुनै दिन हुन्छ भनेर भनिरहेको छौ। विश्व, तिमीले हामीलाई सधैँ अचम्ममा पार्छौ। यो टोपी लगाउने मात्र होइन नि, यो हाम्रो परम्परा र संस्कृतिसँग जोडिएको छ नि। त्यसैले टोपी दिवस कुनै उत्सव मात्र होइन, यो हाम्रो सांस्कृतिक परम्परा हो र हाम्रो संस्कृतिसँग जोडिएको छ नि। यो नेपाली टोपी र हाम्रो संस्कृति, यो टोपी लगाउने बारे के विशेष छ र? हो विश्व, भन न। सुन साथीहरू, टोपी दिवस भनेको यो टोपी लगाउने मात्रै होइन, यो हाम्रो नेपाली पहिचान र हाम्रो सांस्कृतिक सम्पदाको प्रतिनिधित्व गर्छ नि यसले। ढाका टोपी वा भातगाउँले टोपी भनेर चिनिने हाम्रो नेपाली टोपी सबै नेपालीहरूको प्रतीक हो नि। राणा वंशको समयमा यो टोपी सामाजिक स्थिति र अधिकारको प्रतीक बनेको थियो, तर अहिले हामी सबै नेपालीको साझा भएको छ नि। हामी सबै नेपालीले गर्वसाथ लगाउने गर्छौँ। हाम्रा पुर्खाहरूले यो टोपी शताब्दियौँ अघिदेखि लगाउँदै आइरहेका छन् नि। यो हाम्रो अथर्ववेद र शतपथ ब्राह्मण जस्ता ग्रन्थहरूमा पनि देखिन्छन्। त्यसो भए यो फ्यासन स्टेटमेन्ट मात्र नभएर यो हाम्रो इतिहासको हिस्सा पनि हो। ओहो, यो रोचक छ त। खासा साथीहरू, ढाका टोपीको विशेष डिजाइन टुर्की र मुगल शैलीबाट प्रभावित भएको छ नि। त्यसैले यो टोपी विभिन्न रङ्ग र शैलीहरूबाट बनेका छन् नि। यो हाम्रो सांस्कृतिक विविधता र एकताको उत्सव हो नि। मसँग तिमीहरू दुवैजनाको लागि ढाका टोपी छ नि। आहा, कति राम्रो छ यो। ओहो, मैले त यस्तो टोपी लगाउँछु भनेर सोचेकै थिइनँ। आज टोपी दिवसले सांस्कृतिक सम्पदा मात्र नभई नयाँ वर्षको दिन पनि मनाएको छ। विश्वभरका नेपालीहरूले आफ्नो परम्परालाई विश्व सामु देखाउने दिन आएको छ। ए, यो मैले सोचेको भन्दा त ठुलो कुरो रहेको छ। यो हाम्रो पुर्खाहरूसँगको सम्बन्ध र हाम्रो पहिचानको उत्सव रहेको छ। यो त मलाई मन पर्यो विश्व, यो त हाम्रो इतिहास शिरमा लगाए जस्तै छ। यो टोपी लाउन माधव, यो टोपी मात्र होइन, यो हाम्रो इतिहास र पहिचानको टुक्रा हो साथी। विश्व, म स्मार्ट र मोडर्न भएको छु। यो टोपीले मेरो स्टाइलसँग म्याच गर्छ जस्तो त लाग्छ नि मलाई। तर यो फेसन स्टेटमेन्ट मात्र होइन नि, गर्वका साथ लगाउनु साथीहरू। आहा, यो क्या सुहाएको छ नि तिमीलाई। एकचोटि एनामा हेर न, कति सुहाएको छ नि तिमीहरूलाई। आहै, क्या सुहाएको है मलाई। मलाई पनि सुहाएको छ है। नेपाली टोपी, नेपाली गौरव। नमस्कार, सम्पूर्णमा नमस्कार। म रोड ट्र्याक्टर केशवराज पोखरेल, सुशान्त पोखरेल भनेर पनि धेरैले चिन्नुहुन्छ। आज पर्न गएको टोपी दिवसको उपलक्ष्यमा आम नेपाली दाजुभाइ दिदीबहिनी तथा रोड ट्र्याक फ्यामिलीका सम्पूर्णमा टोपी दिवसको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।